In this video, we are going to discuss regarding the management of pregnancy induced hypertension. Pregnancy में hypertension भएछ भने सो त हामी फर्स्टमा क्लासिफिकेसन हेरौँ. क्लासिफिकेसन अफ हाइपरटेन्सन केमा हुन्छ, ड्युरिङ द प्रेग्नेन्सी के हुन्छ. त एउटा हाइपरटेन्सन प्रेग्नेन्सी, त्यसपछि प्री एक्जिस्टिङ हाइपरटेन्सन, त्यसपछि गेस्टेसनल हाइपरटेन्सन, त्यसपछि आउँछ प्री इक्ल्याम्सिया, त्यसपछि इक्ल्याम्सिया एन्ड वाइट कोट हाइपरटेन्सन. अब के हुन्छ कि हाइपरटेन्सन प्रेग्नेन्सीमा ब्लड प्रेसर हाम्रो मोर देन 140 mmHg, 140/90 mmHg अन द टु सेपरेट ओकेजन एन्ड एटलिस्ट कति 4 आवरको अपार्टमा हेर्दाखेरि हाम्रो यतिको प्रेसर छ भने त्यसलाई भन्छ हाइपरटेन्सन प्रेग्नेन्सी वुमेनमा. त्यसपछि हाम्रो प्री एक्जिस्टिङ हाइपरटेन्सन भन्दा हुन्छ हाइपरटेन्सन प्रायर टु द प्रेग्नेन्सी अर अकरिङ बिफोर द 20 विक्स अफ द गेस्टेसन. 20 विक पुग्नुभन्दा अगाडि नै हाम्रो के हुन्छ हाइपरटेन्सन आइरहेछ भने त्यसलाई प्री एक्जिस्टिङ हाइपरटेन्सन. गेस्टेसन हाइपरटेन्सन भनेको हो कि हाइपरटेन्सन आफ्टर 20 विक अफ गेस्टेसन पछि विथआउट प्रोटिन्युरिया छ भने त्यसलाई के भन्छ गेस्टेसनल हाइपरटेन्सन अर एनी अदर फिचर्स अफ प्री इक्ल्याम्सियाको अदर फिचर छ भने. त्यसपछि प्री इक्ल्याम्सिया भने विथआउट प्रोटिन्युरिया अर अदर फिचर अफ द प्री इक्ल्याम्सियाको अदर कुनै फिचर छैन भने त्यसलाई के भन्छ गेस्टेसन हाइपरटेन्सन भन्छ. अब आउँछ प्री इक्ल्याम्सिया भनेको हो हाइपरटेन्सन आफ्टर द 20 विकमा हुनु पऱ्यो, तर त्यसमा प्रोटिन्युरिया पनि हुनु पऱ्यो अनि अथवा प्रोटिन्युरिया मेटर्नल अर्गन डिस्फङ्सन अर युटेरो प्लासेन्टल डिस्फङ्सन हुनु पऱ्यो. त्यसलाई के भन्छ प्री इक्ल्याम्सिया. इक्ल्याम्सिया भनेको हो त्यो जेनरली सिजर आउनु पऱ्यो. प्री इक्ल्याम्सियाको पेसेन्टलाई हाम्रो के आउनु पऱ्यो, सिजर आउनु पऱ्यो. प्रेग्नेन्ट वुमेन प्रिभियस डायग्नोसिस प्री इक्ल्याम्सिया छ भने त्यसलाई सिजर आयो भने जेनरल सिजर त्यसलाई भन्छ इक्ल्याम्सिया. त्यसपछि वाइट कोट हाइपरटेन्सन द्याट ओन्ली अकर क्लिनिकल इन्भाइरोमेन्टमा भयो भने त्यसलाई वाइट कोट हाइपरटेन्सन भन्छ, डक्टरको निगरानीमा भइरहेछ भने. त्यसपछि आउँछ हाम्रो क्रोनिक हाइपरटेन्सन. अब क्रोनिक हाइपरटेन्सन भनेको इन्क्रिज रिस्क अफ द सुपर इम्पोज प्री इक्ल्याम्सिया एन्ड प्लासेन्टल कम्प्लिकेसन एन्ड इन्क्लुडिङ इन्ट्रायुटेराइन ग्रोथ रेस्ट्रिक्सन एन्ड द प्लासेन्टल एब्रप्सन हुनसक्छ, जसले के भन्छ हाम्रो क्रोनिक हाइपरटेन्सन. त्यसपछि हाम्रो लेबेटालोल अर एक्सटेन्डेड नेफिडेपिन युज गरिन्छ यसमा हाम्रो. अनि टार्गेट हाम्रो के छ कि 130 भन्दा कम सिस्टोलिक ब्लड प्रेसर राख्नु पऱ्यो अनि 80 भन्दा कम हाम्रो डायस्टोलिक ब्लड प्रेसर राख्नु पऱ्यो अनि मेन्टेन गर्नु पऱ्यो ब्यालेन्स मेन्टेन सेफ्टी फर द फेटस एन्ड फेटल पर्फ्युजन्स. एन्जियोटेन्सिनोजेन कन्भर्टिङ इन्जाइम एसी इन्भिटर जुन छ नि अथवा एआरबी स्टप गर्नु पऱ्यो हाइपरटेन्सनमा, किनभने यो चाहिँ हाम्रो फेटल प्लानिङ टु बिकम द प्रेग्नेन्ट अर सुड बी एभोइडेड, किनभने यो फेटलको लागि टक्सिक हुन्छ, फेटोटक्सिक हुन्छ. त्यही भएर अनि डायरेटिक्स किन दिइँदैन किनभने हार्ट फेलर छ भने यदि के भन्छ डायरेटिक्स एभोइड अनलेस देयर इज अ हार्ट फेलर. यदि हार्ट फेलर छैन भने त्यहाँ यहाँ दिन मिल्दैन, किनभने यसले के गर्छ कि ब्लड भोल्युम घटाउँछ. ब्लड भोल्युम घटाएपछि के हुन्छ कि प्लासेन्टामा हाइपर पर्फ्युजन हुन्छ. त्यसपछि हाम्रो गेस्टेसनल हाइपरटेन्सनमा के हुन्छ कि गेस्टेसनल हाइपरटेन्सन म्यानेज एक्टिभली विथ वान अफ द ड्रग. अनि के हुन्छ रिड्युस गर्नुपर्छ रिस्क अफ प्रोग्रेसन अफ प्री इक्ल्याम्सियामा जानुभन्दा बचाउनु पऱ्यो. त के ड्रग दिन सकिन्छ हाइपरटेन्सन ड्युरिङ प्रेग्नेन्सी? त हाम्रो लेबेटालोल दिन सकिन्छ, अल्फा एन्ड बिटा ब्लकर हो. त्यसपछि नेफेडेपिन एम्लोडिपिन क्याल्सियम च्यानल ब्लकर हो. त्यसपछि मिथाइल डोपा सेन्ट्रल एक्सन हो यसको. त्यसपछि डोजाक्सिन अल्फा रिसेप्टर ब्लकर हो. यिनीहरूलाई दिन सकिन्छ गेस्टेसनल हाइपरटेन्सनलाई. प्री इक्ल्याम्सियामा पेसेन्ट पुगिसकेछ भने प्री इक्ल्याम्सिया भनेको के हो पहिला त्यो बुझौँ. अनसेट अफ हाइपरटेन्सन जुन छ नि त्यो ब्लड प्रेसर मोर देन 114/90 mmHg हुनु पऱ्यो. त्यसमा प्रोटिनुरिया भनेको के हो कि यसमा 300 mg/24 आवरमा 300 भन्दा बढी mg हाम्रो प्रोटिन लस हुनु पऱ्यो युरिनमा, अथवा हाम्रो प्रोटिन क्रिएटिन रेसियो लियो भने मोर देन अर इक्वल टु 0.3 हुनु पऱ्यो. यो भएपछि के हुन्छ कि यो प्रोटिन अनि कतिको डुरेसनमा मतलब आफ्टर 20 विक अफ द गेस्टेसन पछि यो कन्डिसन छ भने त्यसलाई प्री इक्ल्याम्सिया भन्छ. के हुनुपर्छ 140 mg 140/90 mg भन्दा बढी प्रेसर हुनु पऱ्यो. प्रोटिनिया हुनु पऱ्यो. प्रोटिनिया कति हुनु पऱ्यो युरिनमा 300 mg/24 आवरमा. अनि अथवा हाम्रो प्रोटिन क्रिएटिन रेसियो कति हुनु पऱ्यो मोर देन 0.3 भन्दा बढी हुनु पऱ्यो 20 विक अफ द गेस्टेसन पछि. त्यसलाई भन्छ प्री इक्ल्याम्सिया. अब यसमा साइन सिम्टम हेऱ्यो भने के हुनसक्छ त हेडेक, डिलिरियम एन्ड सिजर हुनसक्छ हेडेक. त्यसपछि हाम्रो फ्लासिङ लाइट्स, नजिया, भोमिटिङ, इपिगास्ट्रिक राइट र अप्पर क्वाड्रेन्ट पेन हुनसक्छ. हाइपरटेन्सन त भइहाल्यो. त्यसपछि कन्स्टेन्ट एब्डोमिनल पेन अर प्लासेन्टल एब्रप्सन हुनुपर्ने हुनसक्छ. त्यसपछि इन्ट्रायुटेराइन डेथ पनि हुनसक्छ बच्चाको. त्यसपछि फेटल ग्रोथ रेस्ट्रिक्सन पनि हुन्छ, फेटल ग्रोथ हुँदैन. त्यसपछि प्रोटिनुरियासमा हुन्छ प्रोटिनुरिया. अनि इडिमा भनेको माथिदेखि तलसम्म हाम्रो हुन्छ. इडिमा फेसमा हेडमा एन्ड लेगमा देखिन्छ. अब रिस्क फ्याक्टर के हुन्छ प्री इक्ल्याम्सियाको? प्री इक्ल्याम्सियामा प्रिभियस हिस्ट्री अफ द प्री इक्ल्याम्सिया छ भने, मल्टिपल प्रेग्नेन्सी छ भने,
प्रिमिपारिटी छ भने त्यसपछि हाम्रो जेनेटिक प्रिडिस्पोजिसन अर ओबेसिटी छ भने पेसेन्टमा अथवा इन्क्रिज मेटर्नल एज छ पेसेन्टको भने प्रि एक्जिस्टिङ मेडिकल कन्डिसन लाइक क्रोनिक किडनी डिजिज हाइपरटेन्सन डायबेटिक मेलाइटस छ भने त्यसपछि सिस्टेमिक लुपस इरिथेमेटस अथवा कनेक्टिभ टिस्यु डिजिज छ भने प्याथोफिजियोलोजी हेऱ्यो भने क्रोनिक युटेरो प्लासेन्टल स्केमिया एन्ड एक्जर्गेटेड मेटर्नल इन्फ्लामेटरी रेस्पोन्स अर इम्बालेन्स अफ एन्जियोजेनिक फ्याक्टर लाइकली कन्ट्रिब्युट टु द क्लिनिकल सिम्टम्स छ भने त्यसपछि डिफिनेटिभ ट्रिटमेन्ट अफ द प्रिक्ल्याम्सिया इज डेलिभरी अफ द फेटस एन्ड प्लासेन्टा इन प्रिक्ल्याम्सिया विथआउट सिभियर फिचर डेलिभरी एट 37 विक इज द रिकमेन्डेड फर वुमेन इफ द प्रिक्ल्याम्सिया के छ कि सिभियर फिचर छ भने जस्तै हेल्प सिन्डम छ त्यसमा हेल्प सिन्डम मतलब के हुन्छ कि हेमोलाइसिस छ एलिभेटेड लिभर इन्जाइम अथवा लो प्लेटलेट्स छ भने के गरिन्छ यो डेलिभरी रिकमेन्डेड अनलेस पेसेन्टको हाम्रो लेस देन 30 विक छ भने त्यसपछि लेबेटल र हाइड्रोलाजिन आइभी दिन सकिन्छ फर्स्ट लाइनमा पेसेन्ट जुन म्यानेज गर्छ सिभियर हाइपरटेन्सन प्रिक्ल्याम्सियामा त्यसपछि कन्सिडर के हुन्छ ओरल एजेन्ट लाइक हाम्रो के दिन सकिन्छ ब्लड वन्स प्रेसर इज कन्ट्रोल गर्न सकिन्छ ब्लड प्रेसर कन्ट्रोल गरेपछि ओरल एजेन्ट दिन सकिन्छ त्यसपछि इलिभेटेड आर्टेरियल प्रेसर सुड बी रिड्युस स्लोली अनि एभोइड हाइपरटेन्सनलाई एभोइड गर्नुपर्छ किनभने यसले गर्दाखेरि फेटसको ब्लड फ्लो डिक्रिज हुन्छ अनि फेटसको डेथ हुन सक्छ त्यसपछि आउँछ हाम्रो म्याग्नेसियम सल्फेट प्रेफर्ड एजेन्ट हो जुन चाहिँ इक्ल्याम्सिया पेसेन्ट प्रिक्ल्याम्सिया छ भने अथवा सिभियर फिचर छ भने अल्सो ट्रिटमेन्ट प्रिभेन्ट द रिकरेन्ट सिजर इन द पेसेन्ट विथ इक्ल्याम्सिया त्यसपछि केयर अफ द पेसेन्ट टेकन के हुन्छ कि म्याग्नेसियम पेसेन्ट दिइन्छ अनि इम्पेयर रेनल फङ्सन अर पल्मोनरी एडिमा छ भने केयर पेसेन्टलाई यदि यो रेनल फङ्सन इम्पेयर छ अथवा पल्मोनरी एडिमा छ भने त्यसमा हाम्रो केयर हेर्नुपर्छ कि म्याग्नेसियम दिएपछि पेसेन्टलाई सुपेरियर टु फेन्टोन एन्ड डायजेपाम के हुन्छ कि रिड्युस गर्छ रिस्क अफ सिजरको दिज आर द रिगार्डिङ हाउ टु म्यानेज द हाइपरटेन्सन सिजरको लागि हामी फेन्टोन र डायजेपाम दिन सकिन्छ